नमस्ते सबैजनालाई। म आज यस च्यानलमा तपाईलाई स्वागत गर्दछु। आज म सिकाउने छु कि तपाईलाई फोटालाई चाहिँ कसरी एकदम राम्रो गराउने, एकदम अति सुन्दर गराउने भन्ने आज म सिकाउन जाँदैछु। तपाईले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, ताकि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईले जुन कुनै फोटा पनि सजिलैसँग एडिट गर्न सक्नुहुनेछ र एकदम राम्रो फोटा तपाईले बनाउन सक्नुहुनेछ। ल आउनुहोस्, अब हामी सिकौँ। पहिले चाहिँ तपाईँ जानुहोस् ग्यालरीमा जानुहोस् अनि त्यस पछाडि तपाईले चाहिँ कुन फोटा एडिट गर्न चाहनुहुन्छ त्यो फोटोलाई चाहिँ सिलेक्ट गर्नुहोस्। मैले चाहिँ अहिले यो फोटोलाई सिलेक्ट गर्नेछु र तपाईकै अगाडि देखाएर चाहिँ दामी फोटा एडिट गर्नेछु। हेर्नुहोस्, सबैभन्दा पहिला चाहिँ यो फोटा, अब तपाईले चाहिँ यो फोटा चुज गर्नुभयो जुन फोटा, यस्तो यहाँ स्क्रिनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तल चाहिँ एउटा सेयरको बटन हुन्छ, त्यो सेयरमा चाहिँ दबाउनुहोस्। अनि त्यस पछाडि तपाईले पिक्सार्ट इन्स्टल भइसकेको हुन्छ तपाईकोमा चाहिँ, त्यो पिक्सार्टमा चाहिँ क्लिक गर्नुहोस्। तपाईले चाहिँ यहाँ जताततै हुन्छ, यता खोज्नुहोस्, पिक्सार्ट जता छ त्यसैमा नै तपाईले क्लिक गर्नुहोस्। मैले क्लिक गरेँ, पिक्सार्ट खोल्छ। पिक्सार्ट खोलिसकेपछि तपाईलाई यस्तो चिन्ह आयो भने चाहिँ तपाईले चाहिँ यसलाई चाहिँ माथि यहाँ स्किप लेखेको छ, यहाँ स्किपलाई क्लिक गर्नुहोस्। त्यस पछाडि चाहिँ यहाँ धेरै हामी चाहिँ यसमा चाहिँ के गर्नु भने यहाँ सिधै स्टार्ट एडिटिङ माथि छ, त्यसको यतापट्टि इन्ट्री चिन्ह छ, त्यसलाई चाहिँ क्लोज गरिदिनुहोस्। क्लोज क्लिक गर्नुहोस्। त्यहाँ चाहिँ एकछिन पछाडि त्यो अगाडि जुन फोटा चाहिँ सिलेक्ट गर्नुभएको थियो, तपाईँले चाहिँ सेयर गरेका थियौँ हामीले, त्यो फोटा चाहिँ अहिले स्क्रिनमा आएको छ। अब सर्वप्रथम हामी यसलाई चाहिँ एकदम झकास बनाउनु छ भनेपछि हामीले चाहिँ यहाँ तल इफेक्ट्स छ, इफेक्ट्समा चाहिँ जानुपर्छ। यहाँ टुल्समा चाहिँ यहाँ धेरै कुरा छ, यहाँ तपाईँले चाहिँ क्रप गर्न सक्नुहुन्छ। फ्री क्रप चाहिँ काटेर अर्को ठाउँ, एउटा फोटोलाई अर्को ठाउँमा लगाउन सक्नुहुन्छ। यस्तै यहाँ धेरैहरू छ। अब म चाहिँ यो फोटोलाई कसरी झकास गराउने, एकदम अट्र्याक्टिभ गराउने सजिलो तरिका चाहिँ सिकाउन जाँदैछु तपाईँलाई। सर्वप्रथम तपाईँले यहाँ इफेक्ट्स छ, टुल्सको पछाडि त्यो इफेक्ट्समा तपाईँले चाहिँ क्लिक गर्नुहोस्। इफेक्ट्समा इफेक्टपछि यहाँ चेक गर्दै जानुहोस् कुनमा चाहिँ एकदम झकास आउँछ। यहाँ चाहिँ धेरैहरू इफेक्ट्सहरू हुन्छन्, तर सबैभन्दा एकदम राम्रो इफेक्ट चाहिँ HDR2 हुन्छ। म तपाईँलाई HDR2बाट कसरी गर्ने सिकाउनेछु। अब तपाईँले चाहिँ HDR2 क्लिक गर्नुहोस्। यहाँ चाहिँ मैले यहाँ HDR2मा क्लिक गरेको छु। अब यहाँ एकचोटि HDR2मा क्लिक गर्नुपर्छ, ताकि यहाँ चाहिँ कोही ठाउँमा अलि राम्रो छैन होइन। त्यसको लागि यहाँ फेरि HDR2मा क्लिक गर्नुहोस् र यहाँ चाहिँ 1 2 3 4वटा चाहिँ दिएको छ। ब्लरले चाहिँ एकदम यो ब्लरलाई चाहिँ हेर्छ, ब्लरलाई कति झकास गराउने, कति कम गराउने भन्ने कुरा हेर्छ यसले चाहिँ ब्लरलाई यसरी। त्यसपछि सार्प चाहिँ एकदम टकिलो गराउने हो यो सार्पको काम। स्याचुरेसन पनि एकदम त्यसै नै हो। तपाईँले चाहिँ यसलाई फुल गराइदिएर नि हुन्छ। फेडलाई चाहिँ एकदम कम गर्नु होला तपाईँले चाहिँ, पछाडि झक्कास ल्याउँछ भने पछाडि यसको ब्यालेन्स मिलाउनुहोस्, हेर्नुहोस् तपाईँलाई कतिमा ठिक लाग्छ, त्यसमा चाहिँ तपाईँले त्यो गर्नुहोस्। हेर्नुहोस्, मैले चाहिँ यति गराएँ। मैले चाहिँ यत्तिकैमै गराएँ। ब्लरलाई चाहिँ 0मा राखेँ, अनसापलाई चाहिँ 81 राखेँ, अनसापलाई चाहिँ। अनि त्यस पछाडि 81 राखेँ। त्यस पछाडि स्याचुरेसनलाई पनि त्यतिकै नै राखिरहेको छु। अनि त्यसपछि फेडलाई चाहिँ 0मा राख्नुहोस्, किनकि अब यो भइसकेपछि तपाईँको यहाँ अनुहारमा चाहिँ एकदम रातो हुन्छ। यो रातोलाई कसरी हटाउने म सिकाउनेछु तपाईँलाई। यो रातोलाई हटाउनको लागि यहाँ माथि चाहिँ एउटा सेतो यो ब्रस टुल छ, यता माथि सबभन्दा
माथिमा चाहिँ एउटा ब्याक साइडको चिन्ह छ अनि बिचमा चाहिँ इरेजर जस्तो छ अनि त्यस्तै इरेजरमा चाहिँ तपाईँले क्लिक गर्नुहोस्। मैले त्यही क्लिक गरेँ। इरेजरमा क्लिक गरेपछि यहाँ चाहिँ एउटा अब यो फोटोलाई चाहिँ जुम गर्नुहोस्। तपाईँले जुम गरेर चाहिँ त्यहाँ जग्गा रातो भाग छ छालामा चाहिँ तपाईँले चाहिँ त्यहाँ यसलाई चाहिँ यसो गरेर ब्रस लगाएर यसरी तपाईँले चाहिँ यहाँ छुनुहोस्। छुएपछि यो सबै हट्नेछ। हेर्नुहोस् यता जुम गरिकन जताततैको त्यो चाहिँ क्लियर गर्नु होला, नत्र भने फोटा चाहिँ राम्रो देखिँदैन। हातको जहाँ जहाँ छाला छ त्यहाँ चाहिँ तपाईँले चाहिँ लगाउनु होला, अरू ठाउँमा लगाउनु होला। अनि यसरी क्लिक गर्नुहोस् तपाईँले चाहिँ। तपाईँलाई फेरि उही ठाउँमा जस्तो पहिला जस्तो छ त्यस्तै ल्याउनलाई चाहिँ यहाँ इरेजर बटन छ तल, त्यसको साइडमा एउटा पेन जस्तो छ त्यसमा क्लिक गर्नुहोस् अनि त्यसपछि फेरि त्यही ठाउँमा छुनुहोस्। पहिला चाहिँ जस्तो थियो त्यस्तै हुन्छ यहाँ चाहिँ। म चाहिँ यसलाई इरेज गर्छु फेरि। पहिलेको भन्दा एकदम दामी फोटा बनिसकेको छ। यसै गरेर तपाईँले चाहिँ अरू धेरै फोटाहरू गराउन सक्नुहुनेछ। मैले तपाईँलाई यो फोटा बनाएर देखाएँ। अब यो फोटा चाहिँ बन्यो। अब तपाईँले चाहिँ यसलाई सेभ कसरी गर्ने भन्ने कुरा पनि म तपाईँलाई सिकाउने छु। यो फोटोलाई सेभ गर्न चाहिँ तपाईँले चाहिँ यहाँ माथि टिक बटन हुन्छ त्यो बटनमा क्लिक गर्नुहोस् अनि त्यस पछाडि फेरि त्यो टिक बटनमा दबाउनुहोस् अनि त्यस पछाडि माथि चाहिँ यो उता साइडको एरो चिन्ह छ त्यसमा फेरि दबाउनुहोस् अनि त्यस पछाडि यहाँ ग्यालरी छ। फर्स्टमा चाहिँ पोस्ट पिक्चर छ, सेकेन्डमा ग्यालरी छ अनि त्यो ग्यालरीमा तपाईँले क्लिक गर्नुहोस्। अनि फोटो चाहिँ सेभ टु ग्यालरी हुनेछ, ग्यालरीमा सेभ हुनेछ। हजुर धन्यवाद। तपाईँको फोटो चाहिँ ग्यालरीमा सेभ भइसकेको छ। म ग्यालरीमा हेर्नेछु। यो पहिलाको फोटो हो। अब यो फोटोलाई एडिट गरेको फोटो पिक्चरको फोल्डरमा हुनेछ। हेर्नुहोस् पहिलाको भन्दा एकदम झकास भइसकेको छ।